God, we found ours of us are we and you have been woman back to Jain. कति को सोच हेरौँ न एकचोटि यहाँलाई बच्चा भएको बच्चाले पनि बच्चा पुग्छ पछाडि पनि छन् याद गरिदिनु न पछाडि पनि खिचिरहेको छ क्या तपाईँ मात्रै हुनुहुन्छ अगाडि अफिसियली हो क्या त्यही अफिसियली भयो भने अरू चिज छैन Now I would also like to call the founders of SRPN to hand him over to also the actual chief because I am sure that he cannot withdraw the big amount of that big check. So I would like to call the founders of SRPN to hand him over the actual chief. दाई पनि अलिकति अगाडि त अगाडि पनि अलिक भन्नु फोटो भिडियो खिच्यो भिडियो मान्दैन है यो ब्याङ्कमा राख्नलाई चाहिँ यो रियल चेक है यो चाहिँ देखाउन नमिल्ला तर यो पैसा आजै गएर खामभित्र छ जस्तै हो है सो यो चाहिँ ब्याङ्कमा हाल्यो भने पैसा पाइन्छ यो चाहिँ अब अफिसियली है जुनियर करोडपति टाइप गर्नु रह नि बच्चालाई पनि राख्नु सँगै बाबुलाई बोक्दैन है सरी सरी राजेशजीलाई दिन बोक्नु पर्छ एकचोटि कतिको सुहाउँदो रहेछ एकचोटि कतिको सुहाउँछ हेरौँ न एकचोटि यहाँलाई बच्चा भएको बच्चाले पनि बच्चा पुग्छ यहाँ उपस्थित सबै मिडिया पर्सनालिटी नेपालका महानायक राजेश हमाल सर एसआरबी मिडियाका एक्जिक्युटिभ मेम्बर्स र सिइओ मेरो फ्यामिली मेम्बर्स र साथीहरू सबभन्दा पहिला त म एसआरबिएन मिडियालाई चाहिँ
धन्यवाद दिन चाहन्छु किनभने म जस्ता एस्पायरिङ जुन पिपल छन् नेपालमा धेरै छन् भन्ने एउटा जुन प्लेटफर्म छ उहाँहरूले त्यो प्रोभाइड गरिदिनु भएको छ। त्यो प्लेटफर्म नेपालको लागि चाहिँ नौलो प्लेटफर्म हुँदाहुँदै पनि पहिलो एटेम्प्टमा नै यति राम्रो प्रोग्राम गरेर नेपाललाई चाहिँ विश्व स्तरमा चिनाउन उहाँले चाहिँ ठुलो योगदान दिनुभएको जस्तो चाहिँ मलाई लाग्छ। त्यसको लागि चाहिँ इन्टायर टिम अफ एसआरबिएन मिडिया र केबिसीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रा पूर्व वक्ताहरूले सबैले यो प्रोग्रामको बारेमा जुन संशयहरू छ मनमा त्यसको बारेमा चाहिँ व्यक्त गरिसक्नु भएको छ र त्यो संशय हुँदाहुँदै पनि यो प्रोग्राम सुरुदेखि आजसम्म जुन स्टेजमा आइपुगेको छ आज हामी सिजन वनको अन्तिम क्षणमा छौँ। यो प्राइज ह्यान्डओभरदेखि लिएर स्पोन्सरहरूलाई जुन फेलिसिटेसन प्रोग्रामहरू उहाँहरूले गर्नुभएको छ त्यो आफैमा एउटा उहाँहरूको सफलताको एउटा सूचक हो। यो मैले भनिराख्नु पर्दा भन्दा पनि यो तपाईँहरूले प्रत्यक्ष हेरिसक्नु भएको चिज हो। यो कार्यक्रमलाई सफल बनाउन उहाँहरूले जुन योगदान दिनुभएको छ र उहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो मेहनत चाहिँ आज नेपालमा मात्र होइन विश्वमा नै यो देखिएको छ। यो प्रोग्रामले गर्दाखेरि केबिसी जस्ता प्रोग्रामहरू हाम्रो नेपाल जस्तो देशमा पनि एउटा उदाहरणको लागि मात्र नभएर एउटा नेपालमा चाहिँ त्यस्तो प्रोग्रामहरू चाहिँ गर्न मात्र होइन सफलतापूर्वक गर्न सकिन्छ भन्ने एउटा ठुलो उदाहरण पेस गर्नुभएको छ जस्तो लाग्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने केबिसी जस्तो प्रोग्राम चाहिँ हाम्रो छिमेकी मुलुकमा पनि भइरहेको हुँदाहुँदै पनि कम्पेरिजन हुनु स्वाभाविक हो। त्यो कम्पेरिजनको अगर हामीले यो कम्पेरिटिभली हेर्ने हो भने आज हाम्रो नेपालको जुन यो केबिसी भन्ने प्रोग्राम छ त्यो प्रोग्राम हाम्रो छिमेकी राष्ट्रको प्रोग्रामभन्दा कुनै पनि हालतमा कतै पनि टेनको प्यारामिटर्समा हामीले कम्पेयर गर्ने हो भने 10.9-9.5 को नम्बर पाउँछ जस्तो मलाई लाग्छ। त्यसको श्रेय एसआरपिएन मिडिया मात्रै होइन हाम्रो महानायक राजेश हमालज्यूलाई पनि जान्छ। उहाँले जुन रूपमा कार्यक्रमहरू प्रस्तुत गरिदिनु भएको छ र म जस्ता म चाहिँ धेरै नबोल्ने मान्छे म एकदम इन्ट्रोभर्ट मान्छे हो म धेरै एक्सप्रेसिभ पनि छुइनँ तर त्यो हुँदाहुँदै पनि त्यो स्टेजमा हट सिटमा गएर हट सिट कस्तो हुँदो रहेछ भन्ने एउटा जुन फियर फ्याक्टर हुन्छ त्यो फियर फ्याक्टर चाहिँ मैले त्यहीँ गएर थाहा पाएको हो। बाहिर टेलिभिजन अगाडि बसेर यो प्रश्न त सजिलै गर्न सकिन्छ भन्ने जस्तो लाग्थ्यो तर त्यहाँ पुगेपछि चाहिँ यो हट सिटको चाहिँ हट सिट किन नाम राखिएको छ भन्ने चाहिँ जुन प्रत्यक्ष एउटा अनुभव छ त्यो त्यहाँ गइसकेपछि मात्रै अनुभव भयो। र त्यो अनुभवमा मैले अर्को एउटा कुरा के थाप्न चाहन्छु भने कन्टेस्टेन्टहरूलाई जसरी राजेश सरले चाहिँ एकदम नैसर्गिक प्रतिभा उजागर होस् भनेर कम्फर्ट जोनमा ल्याएर अनि त्यो प्रोग्रामहरू जुन सञ्चालन गर्नुभयो त्यसले गर्दाखेरि त्यहाँ उपस्थित भएका दर्शकहरूले मात्रै होइन त्यहाँ भएका फास्टेस्ट फिङ्गर फर्स्टदेखि लिएर हट सिटसम्म पुग्ने सबै कन्टेस्टेन्ट्सहरूले चाहिँ एउटा अनुभव के गरेका छन् भने राजेश दाई जस्तो महानायक मान्छेको अगाडि मान्छे नर्भस हुँदाहुँदै पनि उहाँले जुन हिसाबले त्यो कन्टेस्टेन्टलाई एउटा प्रतिभा उजागर गर्नको लागि एउटा जुन कम्फर्ट जोनमा ल्याएर खेलाउनुहुन्थ्यो त्यो तपाईँहरूले सायद एपिसोडहरूमा पनि हेर्नुभयो होला। पानी खुवाएर हुन्छ कि फ्यामिलीसँग टक गरेर हुन्छ कि कन्टेस्टेन्टको एउटा आफ्नो जुन जीवनी छ त्यसको बारेमा प्रश्नहरू गरेर हुन्छ कि धेरै तरिकाहरूले उहाँले चाहिँ त्यो कन्टेस्टेन्टहरूलाई चाहिँ कम्फर्ट जोनभित्र ल्याएर चाहिँ त्यो गेम खेलाउनमा चाहिँ ठुलो भूमिका खेल्नु भएको थियो। त्यो भूमिका चाहिँ मलाई लाग्छ अरूको मलाई थाहा छैन तर मेरो लागि चाहिँ त्यो भूमिका सबभन्दा महत्त्वपूर्ण भूमिका थियो। अब यो क्यालकुलेटर रिस्कहरूको जस्तो सरले जुन कुरा गर्नुभयो त्यो क्यालकुलेटर रिस्कहरूको अनुभवमा भन्दाखेरि मैले के देखेको छु भने एउटा मान्छेलाई नाम र पैसा दुइटै चाहिन्छ र पैसाको भ्यालु जब बढ्दै जान्छ त्यो रिस्कको जुन एउटा क्यालकुलेसन छ त्यो रिस्क पनि ठुलो हुँदै जान्छ। उहाँले मलाई 1 करोडको प्रश्न मैले फेस गर्दाखेरि भन्नुभएको शब्दहरू मलाई आज पनि एकदम कानमा गुन्जिरहेको जस्तो लाग्छ। राजीवजी तपाईँले 46.8 करोड रुपियाँको रिस्क लिँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो राजेश सरले र त्यतिखेर मैले के भनेको थिएँ भने म यहाँ इतिहास बनाउन आएको हो म चाहिँ यो प्रश्नको चाहिँ म एटेम्प्ट चाहिँ गर्छु 3,20,000 लिएर जान्छु या 1 करोड लिएर जान्छु
बाँकी चाहिँ अब यो मेरो नियति मेरो आफ्नो एउटा कन्फिडेन्सको कुरा हो र कन्फिडेन्सको कुरा गर्दाखेरि म चाहिँ मेरा गुरुहरूको कुरा चाहिँ सम्झिन्थेँ मेरो गुरुहरूले के भन्नुहुन्थ्यो भने कन्फिडेन्स डज नट कम फ्रम वाट एभर यु नो यु मे नो अल द एन्सर्स बट इफ यु आर नट एबल टु फेस अल द क्वेसन्स देन युर कन्फिडेन्स इज वर्थलेस कन्फिडेन्स भनेको सबै क्वेसनहरूलाई चाहिँ एटेम्प्ट गर्न सक्नु भनेको चाहिँ कन्फिडेन्स हो भन्ने चाहिँ त्यो कुराहरू मैले सम्झेर अनि त्यो 1 करोडको क्वेसन चाहिँ मैले एटेम्प्ट गरेको जस्तो चाहिँ मलाई लाग्छ यसमा चाहिँ मेरो गुरुहरूदेखि लिएर मेरो अभिभावकहरू मेरा गार्जेनहरू मेरो साथीभाइहरू मेरा शुभचिन्तकहरूको पनि मेरो मसँग जुन शुभकामना थियो त्यो शुभकामनाले गर्दाखेरि म आजसम्म यहाँ यो मञ्चमा आज तपाईँहरूको अगाडि उभिरहेको जस्तो लाग्छ त्यो मञ्चमा उभिनु अगाडि मेरो सबभन्दा ठुलो इम्पोर्टेन्ट मेरो मोटिभेटिङ फ्याक्टर भनेको तपाईँहरू नै हुन् मेरो फ्यामिली मेरो फ्रेन्ड्स मेरो फ्रेन्ड सर्कल र मेरा नजिकका साथीभाइहरू जसले मलाई होसियारले यहाँसम्म पुर्याउनु हो म अन्तमा धेरै लामो चाहिँ वक्तव्य नराख्निकन लास्टमा के भन्न चाहन्छु भने केबिसीले चाहिँ एउटा उदाहरण नयाँ के प्रस्तुत गरेको छ भने तपाईँ नेपालमा बसेर पनि केही गर्न चाहनुहुन्छ भने नलेजको प्लेटफर्म लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र यो उदाहरणको लागि चाहिँ उहाँले मलाई जुन यो 1 करोडसम्म क्वेसन एटेम्प्ट गर्ने जुन वातावरण मिलाइदिनुभयो त्यो वातावरण चाहिँ अब सेकेन्ड सिजनमा पनि अरू पनि कन्टेस्टेन्टहरूले योभन्दा बेटर तरिकाले अरू पाउन् भन्ने मेरो शुभकामना छ र एसआरपिएन मिडियालाई धेरै धेरै धन्यवाद छ डरले खिचन त्यसपछि एक्जिक्युसन भइसकेपछि समाप्त भइसकेपछि फेरि त्यो पास्टमा जान्छ र इतिहासको एउटा बाटो बन्छ हो भन्छ करोडपति पनि त्यो तिनटै फेजेसबाट गुज्रियो फ्युचरको फेजमा हुँदाखेरि जब मेरो एसआरबिएन टिमहरूसँग चाहिँ नि यसको बारेमा छलफल भयो या मिटिङ्सहरू भयो म पनि हाम्रो सिइओ गोविन्द गुरुङजी भन्दा त्यति टाढा मनस्थितिमा थिइनँ म पनि म पनि अलिकति स्केप्टिकल नै थिएँ कि अब यो इन्टरनेसनल फ्रेन्चाइज हो अन्तर्राष्ट्रिय स्तरमा साथै पुरानो पनि भइसकेको छ हाम्रो छिमेकी भारतमा पनि यो अब लगभग 30 वर्षभन्दा पनि बढी प्रसारण भइसकेको छ र हाम्रो जनसमुदायलाई चाहिँ त्यो हेर्ने बानी र आदि पनि भइसकेको छ र त्यही अनुपातमा त्यही स्तरमा हामीले आफ्नो यो कार्यक्रम चाहिँ प्रस्तुत गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ मेरोमा ठुलो प्रश्न छैन त्यस कारण हाम्रो पहिलो मिटिङ चाहिँ नि मैले खासै त्यति सिरियसली पनि लिइनँ मैले भने गुड आइडिया हो राम्रो कन्सेप्ट लिएर आउनु भएको छ तर हेर्दै जाउँ उहाँहरूले चाहिँ नि एउटा कन्सेप्ट मलाई बताइदिनु भयो तर यो होला नहोला अब हेर्दै जाउँ नेपालको परिवेशमा भन्ने मनस्थितिमै थियौँ म एटलिस्ट फर्स्ट 2-3 मिटिङ्स होइन तर यसको राम्रो पक्ष चाहिँ के थियो भने उहाँहरू चाहिँ सुरुवातबाट नै असाध्यै कन्फिडेन्ट हुनुहुन्थ्यो
ममा डर भए पनि उहाँहरूमा चाहिँ कुनै किसिमको चाहिँ अन्योलता थिएन. उहाँहरू साह्रै यङ टिम हुनुहुन्छ एसआरबिएन, यहाँहरूलेदेखि नै भाग्नुभयो र त्यो हुँदाहुँदै पनि उहाँहरू चाहिँ असाध्यै कन्फिडेन्ट हुनुहुन्थ्यो कि होइन हामी त सबै तयारी छौँ, हामी सबै प्रिपेयर छौँ, कुन स्तरको कार्यक्रम हो भन्ने कुरा त अवश्य पनि उहाँहरूलाई थाहा हुने नै भयो, कसरी गर्नुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा हुने नै भयो र त्यो सबै कुराहरू चाहिँ उहाँहरूकोमा त्यो कन्फिडेन्स लेभल चाहिँ प्रतिबिम्बित हुन्थ्यो. तर त्यो हुँदाहुँदैमा चाहिँ पनि ममा चाहिँ कता कता केही न केही डाउट चाहिँ थियो र स्टार्टिङमा मैले त्यति सिरियसली पनि लिइरहेको थिएन, त्यति एकदमै इन्ट्रेस्ट दिएर उहाँहरूसँग आफ्नो मिटिङ गरिहालौँ पछि फेरि भेटिहालौँ भन्ने मनस्थितिमा पनि थिएन म. तर कुरा अगाडि बढ्दै गइसकेपछि र उहाँहरू साथै सिओडी दिइसकेपछि र पाइनेले चाहिँ लिन अन्त मैले अब यो गर्नु पऱ्यो त्यो अब चाहिने भनिसकेपछि चाहिँ त्यसपछि चाहिँ नि मैले सोचेँ कि ल अब नेपालमा को भन्छ करोडपति हुने भयो, यङ टिम भए तापनि उहाँहरूमा कन्फिडेन्स लेभल चाहिँ अत्याधिक नै थियो. चरणबाट हिसाबमा जब हामी अगाडि बढ्दै गयौँ र यसको सेट्सहरू बन्न थाल्यो र सेट बन्न थालिसकेपछि सेट पनि कसरी बनिरहेको छ भनेर एक दुईचोटि म पनि अवलोकन गर्न गएँ त्यो वर्क इन प्रोग्रेसमा. अनि जब उहाँहरूको इन्टरनेसनल टिम आउनुभयो त्यो सबै सुपरभिजन गर्नको लागि सेट कस्तो बनेको छ, प्रस्तुतता कस्तो छ, टिम कस्तो छ भनेर इङ्ग्ल्यान्डबाट यो त अब युकेको फ्रेन्चाइज छ, युकेबाट टिम आउनुभयो र त्यो टिमसँग पनि भेटघाट भयो. त्यसपछि चाहिँ नि अब नेपालमा को भन्छ करोडपति चाहिँ अवश्य पनि हुने भयो भन्ने कुरामा चाहिँ कुनै डाउट रहेन. र राम्रो कुरा के हो भने अब यो इन्टरनेसनल फ्रेन्चाइज हुँदाहुँदै पनि यसमा धेरै ठुलो चुनौती रहे तापनि संस्थाहरूलाई लिएर, यसको क्वालिटीलाई लिएर, यसको मापदण्डलाई लिएर, त्यो सबै चुनौती हुँदाहुँदै पनि हामीले चाहिँ नि हरेक पक्षबाट चाहिँ नि युकेको टिमबाट जसको चाहिँ फ्रेन्चाइजका मालिक हुनुहुन्छ उहाँहरूबाट चाहिँ ग्रिन सिग्नल पाउँदै गयो. सेट तयार भइसकेपछि त उहाँहरूले भन्नुभयो कि यो तपाईँहरूलाई थाहा नै होला को भन्छ करोडपति वन्स टु बी अ मिलियनेयर चाहिँ 125-26-27 राष्ट्रहरूमा हुन्छ. भारतमै तपाईँको चाहिँ 3-4 भाषामा बनिरहेको छ, कश्मीरीबाट लिएर बङ्गालीबाट लिएर भोजपुरीसम्म. त्यो सबै हुँदाहुँदै उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको सेट चाहिँ नि यो उत्कृष्ट 10 चाहिँ नि पर्छ भनेर भन्नुभयो. त्यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा भनौँ न आत्मविश्वास पनि बढ्यो. र अर्को सबैभन्दा राम्रो पक्ष के हो भने हुन त गोविन्दजीलाई चाहिँ नि फर्स्ट एपिसोडले त्यति इम्प्रेस पार्न सकेन, तर युजली त्यो युकेको टिमले के भनेको थियो भने युजली पहिलो जुन एपिसोड रेकर्डिङ हुन्छ युजली प्रायः जस्तो देशमा चाहिँ नि पहिलो एपिसोड कहिले पनि स्वीकार्य हुँदैन भन्ने कुरा गर्नुहुन्थ्यो. किनकि पहिलो एपिसोड चाहिँ नि रेकर्डिङ गर्दाखेरि सबै मान्छेहरू त्यहाँनिर त्यसको उसमा त्यति फिट भइसके आउँदैन, ट्र्याकमा आइसके आउँदैन, आदि भएर आउँदैन, टेक्निसियन्सबाट लिएर प्रस्तुतताबाट लिएर सहभागी जनाउने व्यक्तिहरूबाट लिएर. त्यस कारण पहिलो एपिसोड चाहिँ नि प्रायः जसो हामीले या त लो नै भन्छौँ या त्यो पहिलो एपिसोडलाई चाहिँ नि पछि कुमा अलिक त 5 या 6 या 8 जब मान्छेहरूले हेर्ने आदि भइसकेपछि त्यतातिर राख्छौँ भन्ने कुरा गर्नुभएको थियो. तर लकिली चाहिँ नि हाम्रो फर्स्ट एपिसोड नै उहाँले भन्नुभयो कि यो अब अन एयर गर्न लायक छ भनेर. र त्यो फर्स्ट एपिसोड पनि हामीले हुन त अब पहिलो गर्दाखेरि हामी सबैजना अलिकति हरिएको थियौँ, तर त्यो हुँदाहुँदै पनि एकदम स्मुथली एउटा भनौँ न फर्स्ट टेकमै एउटा छोटो समयमै फर्स्ट एपिसोड हामीले गऱ्यौँ र युकेको टिमले चाहिँ त्यसलाई सुपरभाइज पनि गरिरहेको थियो किनकि फर्स्ट एपिसोड उहाँहरूकै सुपरभिजनमा भएको थियो. उहाँहरूले चाहिँ भन्नुभयो ल यो प्रसारण गर्न लायक छ भनेर फर्स्ट एपिसोडले चाहिँ ग्रिन सिग्नल दिनुभयो. त्यस कारण को भन्छ करोडपतिको चाहिँ त्यो पृष्ठभूमि छ, यसलाई साथै सफलतापूर्वक चाहिँ यसको थालनी भएको छ र जसकोबाट फ्रेन्चाइज लिएको उहाँहरू पनि यसबाट चाहिँ साथै उहाँहरूले चित्त बुझेको पनि छ. र क्रमबद्ध रूपमा गर्दै जाँदाखेरि चाहिँ जसरी यसले लोकप्रियता हासिल गर्यो त्यसबाट पनि हामी असाध्यै नै हर्षित भयौँ र विशेष गरिकन मेरो लागि त एज अ कलाकार किनकि यतिका वर्ष एउटा कलाकारिता क्षेत्रमा आफू योगदान दिलाइसकेपछि जो सहभागीहरू आउनुहुन्थ्यो जो कन्टेस्टेन्ट्सहरू आउनुहुन्थ्यो उहाँ पनि कता न कता मेरो कलाकारिताबाट परिचित हुनुहुन्थ्यो होला या मेरो व्यक्तित्वबाट परिचित हुनुहुन्थ्यो होला र उहाँहरू चाहिँ हर्षितमा आएर त्यसरी प्रत्यक्ष उहाँहरूसँग भेटघाट गर्न पाउँदाखेरि उहाँहरूसँग केही भावनाहरूको साटासाट गर्न पाउँदाखेरि किनकि को भन्छ करोडपतिमा खालि पैसा जित्ने त आफ्नो ठाउँमा थिँदै थियो त्यो बाहेक पनि हामीले चाहिँ विभिन्न किसिमको एउटा
सहभागीता जनाउनु हुने व्यक्तिहरूबाट चाहिँ नि केही आत्मीयता होस्, केही एउटा भावनाको आदान प्रदान होस्, विभिन्न पृष्ठभूमि, विभिन्न क्षेत्र, विभिन्न स्तरबाट आउने जो कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको पनि मनसाय, उहाँहरूको जीवनप्रतिको राय, उहाँहरूको भावना त्यो पनि कता न कता त्यो नि प्रकट होस्, त्यसको झलकहरू पनि आओस् भन्ने मनसाय पनि थियो। र त्यो एज अ कलाकार मेरो लागि त्यो साथै रोचक पक्ष पनि रह्यो, किनकि यतिका वर्ष आफ्नो दर्शकहरूलाई जुन आफ्नो कलाकारिता मार्फत मैले पस्केको थिएँ र प्रायः जसो चाहिँ नि दर्शकहरू सेन्सनमा चाहिँ एक करोड भेटघाट भयो, त्यो उहाँहरूले मलाई पर्दामा त देख्नुहुन्थ्यो, टेलिभिजनमा देख्नुहुन्थ्यो, तर प्रत्यक्ष भेटघाट आउने सामने कुराकानी हुने, त्यो पनि भावनाका उहाँहरूको जीवनशैलीका उहाँहरूको मनोविज्ञानका कुराहरू हुने चाहिँ त्यो सम्भावना नै थिएन। तर को भन्छ करोडपतिले चाहिँ त्यो मञ्च मेरो लागि लाग्यो, त्यो चाहिँ मेरो लागि असाध्यै महत्त्वपूर्ण कुरा पनि हो, किनकि को भन्छ करोडपति जसरी यसले स्लोगनले भन्छ यो आम नेपालीको साझा आँगन पनि भनिन्छ, यसमा सबै किसिमको सबै पृष्ठभूमिको व्यक्तिहरू आएर यसमा सहभागिता जनाउनु भएको छ, विभिन्न उमेरको व्यक्ति आएर यसमा सहभागिता जनाउनु भएको छ, 17-18 वर्षको व्यक्तिबाट लिएर करिब करिब धेरै धेरै 70 वर्षसम्म पुग्ने व्यक्ति आउनु भएको छ, हाउस वाइफबाट लिएर प्रोफेसनल्सहरूबाट लिएर स्टुडेन्ट्सहरूबाट लिएर विभिन्न अन्य पृष्ठभूमि बोकेका नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर यसमा सहभागिता जनाउनु भएको छ। त्यसमा नि म को भन्छ करोडपति असाध्य एउटा समावेशी कार्यक्रम पनि भनेको छ जसले सिङ्गो नेपाललाई प्रतिनिधित्व गरेको छ, त्यो हेर्ने व्यक्तिले पनि त्यो प्रतिबिम्बित भएको चाहिँ महसुस गर्नुहुन्छ। र को भन्छ करोडपति सकिसकेपछि म विदेशतिर जाँदाखेरि पनि प्रायः पहिला पहिला फिल्मको कुरा गर्नुहुन्थ्यो, राज्य फिल्म यो छ कहिले आउँछ के हुन्छ भनेर, र अहिले म विदेशमा जाँदाखेरि चाहिँ 80-90% चाहिँ त्यहाँ बस्ने हुने नेपाली दिदीबहिनी दाजुभाइहरूले चाहिँ मलाई को भन्छ करोडपतिकै प्रश्नहरू गर्नुहुन्छ, भाइ अब यो अर्को सिजन कहिले आउँछ, या यो किन कतिलाई त अब एकदमै भनौँ न डिटेलमा फलो नगर्नेहरूले खै आएन नि आजकल त के भयो पनि भन्नुहुन्छ, र कतिले चाहिँ नि ओहो मेरो छोराछोरीहरू यो विदेशमा बसेको, विदेशमा जन्मेको हुर्केको यो स्कुले छोराछोरीहरूले चाहिँ नि यो को भन्छ करोडपति कार्यक्रम हेरेर चाहिँ नि नेपालको बारेमा, नेपाली भाषाको बारेमा, नेपाली प्रश्नहरूको बारेमा चाहिँ नि धेरै उहाँहरूले इन्ट्रेस्ट लिएर हेर्न थालेका छन् मेरा बालबालिकाहरूले भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो, जो चाहिँ विदेशमै हुर्केका नेपाली सानसाना भाइ बहिनीहरूको बारेमा, त्यसले चाहिँ त्यस्तो किसिमको एउटा लोकप्रियता चाहिँ को भन्छ करोडपतिले हासिल चाहिँ गरेको छ देशभित्र पनि र देश बाहिर पनि। त्यो चाहिँ हाम्रो एकदमै सुरुवातमा हामीले यसको यस्तै किसिमले चाहिँ नि हाम्रो यो स्वीकार्यता हुन्छ भन्ने कुरा चाहिँ नि हामीले त्यस्तो हिसाबले ठम्मै जानि सकेको थिएनौँ, तर यो सबै कुराहरू यो प्रतिक्रियाहरू बाहिर राख्दाखेरि चाहिँ अत्यन्त नै खुसी पनि लाग्यो, र आज आएर अब को भन्छ करोडपतिको पहिलो सिजन चाहिँ नि अब हिस्ट्रीमा चाहिँ नि दर्ता भइसकेको छ, पास्ट भइसकेको छ, र मलाई पूर्ण विश्वास छ अब उहाँहरूले को भन्छ करोडपति दोस्रो सिजन गर्नुभयो भने यो अझ बेटर, अझ मोर रिफाइन, अझ परिष्कृत र परिमार्जित रूपमा आउनेछ, र मलाई लाग्छ कि जसले चाहिँ यसँग हातेमालो गर्नुभएको छ विशेष गरी चाहिँ स्पोन्सर्सहरू उहाँहरू अझ उत्साहित हुनुहुन्छ होला दोस्रो संस्करणको लागि, र जो जोले चाहिँ एसआरपिएन टिमसँग को भन्छ करोडपतिसँग चाहिँ हातेमालो गर्नुभयो, यसलाई सहयोग गर्नुभयो स्पोन्सर्सको रूपमा, उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र टिमको तर्फबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि स्पोन्सर्सहरू बिना, यहाँहरूको सपोर्ट बिना यस्तो किसिमको इन्टरनेसनल फ्रेन्चाइजको कार्यक्रम सायद सम्भव थिएन होला। गोविन्द गुरुङजी यहाँ हुनुहुन्छ, वी आर ह्याप्पी टु सी द्याट युआर सेटिस्फाइड क्लाइन्ट, वी डिड नट डिसअपोइन्ट यु, सो धेरै धेरै धन्यवाद छ तपाईँलाई, कोको कोलालाई धन्यवाद छ, अन्य जति पनि स्पोन्सर्सहरू हुनुहुन्छ, बाल्ट्रा हुनुहुन्छ, इन्चान्टर हुनुहुन्छ, इन्डिका हुनुहुन्छ, यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ। र सबभन्दा खुसीको कुरा त के हो भने फर्स्ट सिजनमा हामीले अब को भन्छ करोडपति त नाम छ तर करोडपति पाउँछु कि पाउँदैनौँ भन्ने कुरामा चाहिँ हामी असाध्यै ढुकचुक ढुकचुक थियौँ, र हरेकचोटि हामी कुरा पनि गरेर त्यो टिमसँग कि अब यो को भन्छ करोडपति त टाइटल छ तर फर्स्ट सिजन समाप्त हुने जेलसम्म हामीले करोडपति पाउँछ कि पाउँदैनौँ भन्नेमा चाहिँ हामीमा असाध्यै खुल्दुली थियो, र त्यो खुल्दुली चाहिँ राजीव जैनजी जसले चाहिँ सहभागिता जनाउनु भयो र असाध्यै सक्सेसफुली खेल्नु भयो, उहाँ चाहिँ ट्रुली डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ,
उहाँले प्रश्नको एकदम राम्रोसँग उत्तर पनि दिनुभएको थियो र सबै प्रश्नको उत्तर चाहिँ उहाँलाई आउनै पर्छ भन्ने हुँदैन तर नायकको ठाउँमा चाहिँ उहाँ आफ्नै शब्दमा भन्दाखेरि चाहिँ सधैँ क्यालकुलेटेड रिस्क लिएर एउटा इन्टेलिजेन्ट गेसहरू अप्नाएर उहाँ दुविधामा परेका प्रश्नहरूमा पनि उहाँले सफलतापूर्वक चाहिँ उत्तर दिनुभयो र करोडपति विजेता हुनुभयो उहाँलाई बधाई पनि छ र को भन्छ करोडपतिले पनि करोडपति पायो त्यसमा हामी पनि खुसी छौँ र पत्रकार बन्धुहरूलाई पनि धेरै धेरै धन्यवाद छ यहाँहरूको पनि जुन सपोर्ट थियो यो फ्रेन्चाइज प्रति यो कार्यक्रमप्रति त्यसको लागि पनि यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू Thank you so much, sir, for your words. As you all know,